डिआइटिटिज नेपाल हेर्नुभएका सम्पूर्ण साथीहरू नमस्कार. विशेष गरेर आजको भिडियो चाहिँ यति एसई पछि डिप्लोमा इन एग्रिकल्चर पढ्न चाहनुहुन्छ भने तयारको लागि रहेको छ. र विशेष गरेर आजको भिडियोहरू तपाईँले जानकारी पाउन सक्नुहुनेछ जुन चाहिँ डिप्लोमा इन एग्रिकल्चर रहेको छ. एग्रिकल्चर पढ्नको लागि चाहिँ नेपालमा चाहिँ कुन जिल्लामा कुन कुन कलेजहरू चाहिँ एभाइलेबल रहेका छन् भनेर सम्पूर्ण डिटेलमा चाहिँ जानकारी दिनेछौँ. यदि तपाईँ पनि डिप्लोमा इन एग्रिकल्चर सम्बन्धी सम्पूर्ण कलेजहरूको डिटेल जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ. र त्यसको लागि हामी चाहिँ सर्वप्रथम चाहिँ आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ. यदि तपाईँ मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने आफ्नो क्रोम ब्राउजरमा अथवा गुगलमा जान सक्नुहुनेछ. जस्तै यहाँनिर मसँग चाहिँ ब्रेभ ब्राउजर रहेको छ र म चाहिँ आफ्नो ब्रेभ ब्राउजर गएको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ. र ब्राउजरमा गइसकेपछि तपाईँले यहाँनिर अहिले चाहिँ यसलाई चाहिँ हटाइदिन्छु यहाँबाट. र म सुरुबाट चाहिँ फेरि ब्राउजरमा गएँ र ब्राउजरमा गइसकेपछि यहाँनिर एउटा युआरएल हान्नुपर्ने हुन्छ जुन चाहिँ सिटिभिटीको चाहिँ अफिसियल एउटा जुन नोटिस अथवा रिजल्ट हेर्नुको लागि एउटा साइट रहेको छ. त्यो साइट चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ. र तपाईँले चाहिँ आफ्नो युआरएलमा गएर चाहिँ सिटिभिटी एक्जाम डट ओआरजी डट एनपी भनेर चाहिँ तपाईँले आफ्नो युआरएलमा हान्नु होला. यो चाहिँ तपाईँ हान्नै पर्ने हुन्छ सिटिभिटी एक्जाम डट ओआरजी डट एनपी भनेर. र यो हानिसकेपछि तपाईँले सर्चमा क्लिक गर्न सक्नुहुन्छ अथवा चाहिँ इन्टर गर्न सक्नुहुन्छ. र यति गर्ने बित्तिकै तपाईँले यस्तो इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ. यदि चाहिँ मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले स्क्रोल डाउन गर्नुभयो भने चाहिँ सबै कुराहरू चाहिँ थाहा पाउन सक्नुहुनेछ. जस्तै यहाँनिर फर्स्टमा चाहिँ यहाँनिर नोटिस बोर्ड रहेको छ, सेकेन्डमा अनि यहाँनिर थर्डमा हेर्नु भने तपाईँले डिस्ट्रिक्ट वाइज इन्स्टिच्युट काउन्ट रिपोर्ट भन्ने चाहिँ अप्सन रहेको छ. र यति मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रोल डाउन गर्दै जाँदाखेरि चाहिँ तपाईँले यो अप्सन चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ डिस्ट्रिक्ट वाइज इन्स्टिच्युट काउन्ट भन्ने चाहिँ यहाँनिर अप्सन रहेको छ. यहाँनिर थर्ड नम्बरमा यो अप्सन चाहिँ तपाईँले मोबाइलबाट चाहिँ स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ पाउनुहुनेछ. र यो चाहिँ जुन डिस्ट्रिक्ट वाइज इन्स्टिच्युट काउन्ट रिपोर्ट भन्ने चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ. र यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँले एउटा नेक्स्ट जुन चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ. यहाँनिर जस्तै फर्स्टमा चाहिँ ट्रेड भनिएको छ, अनि सेकेन्डमा चाहिँ प्रोग्राम भनेको छ, थर्डमा चाहिँ डिस्ट्रिक्ट भनेको छ भने फोर्थमा चाहिँ यहाँनिर इन्स्टिच्युट भनेको छ. जस्तै फर्स्टमा चाहिँ यहाँनिर ट्रेड रहेको छ. ट्रेड भनेको चाहिँ हामीले अहिले चाहिँ एग्रिकल्चरको हेर्दैछौँ, त्यसले गर्दा यहाँबाट मैले चाहिँ एग्रिकल्चर सिलेक्ट गर्दैछु. र एग्रिकल्चर सिलेक्ट गरिसकेपछि यहाँबाट चाहिँ जस्तै एग्रिकल्चरमा पनि थुप्रै किसिमका चाहिँ एग्रिकल्चरहरू रहेका छन्. तपाईँले चाहिँ केसको हेर्दै हुनुहुन्छ, जस्तै एग्रिकल्चर एनिमल साइन्स हो कि, अनि एग्रिकल्चर एनिमल साइन्स एउटा स्पेसल हो कि, त्यसै गरी एग्रिकल्चर प्लान्ट साइन्स हो कि, एग्रिकल्चर प्लान्ट साइन्स त्यही पनि स्पेसल हो कि, अनि त्यसै गरी एग्रिकल्चर प्लान्ट साइन्स थप हो कि, अथवा फुड एन्ड डेरी टेक्नोलोजी हो कि, फुड एन्ड डेरी टेक्नोलोजी स्पेसल हो भनेर चाहिँ यहाँबाट चाहिँ तपाईँले के पढ्न चाहनुहुन्छ त्यो चाहिँ चुज गर्नुभयो भने जस्तै मैले चाहिँ अहिले यहाँनिर एग्रिकल्चर रहेको छु चाहिँ प्लान्ट साइन्स अथवा आइएसएजी भनेर पनि भनिन्छ यसलाई. र म चाहिँ यो पढ्न चाहनुहुन्छ भने जस्तै अहिले चाहिँ मैले यसलाई क्लिक गरेँ. र यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स पढायो भने चाहिँ जिल्लाहरू चाहिँ यहाँनिर चाहिँ देखाइएको छ. स्कोर डाउन गर्दै जाँदाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ तपाईँ चाहिँ कुन जिल्लामा पढ्न चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ. यति चाहिँ सबै जिल्ला भनेका चाहिँ डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स हुने प्लान्ट साइन्स चाहिँ पढाइ हुने चाहिँ जिल्लाहरू रहेका छन्. जस्तै मलाई चाहिँ फर्स्टमा चाहिँ यहाँनिर अछाम रहेको छ, अथवा अछाममा चाहिँ मैले क्लिक गरेर यहाँबाट चाहिँ हेर्न सक्छु इन्स्टिच्युटहरू चाहिँ अछाम जिल्लामा चाहिँ कतिवटा इन्स्टिच्युट रहेका छन् भनेर चाहिँ यहाँनिर दिएको. जस्तै अछाममा चाहिँ अहिले 5 इन्स्टिच्युट रहेका छन्. तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दुर्गा देवी सेकेन्डरी स्कुल रहेको छ यहाँनिर. जस्तै अन्य कुराहरू पनि यहाँनिर चाहिँ दिएका छन्, यी कलेजहरू चाहिँ कुन कलेज चाहिँ कहाँ रहेको छ भनेर चाहिँ तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ. र यसमा क्लिक गर्नुभयो र सर्चमा गर्नुभयो भने चाहिँ यसको यहाँबाट डिटेल पनि यहाँबाट हेर्न सक्नुहुनेछ. तपाईँले कति चाहिँ नम्बर अफ इन्स्टिच्युट रहेको छ, अनि चाहिँ प्रोग्राम रहेको छ, डिस्ट्रिक्ट रहेको छ, ट्रेड रहेको छ, यो सम्पूर्ण कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ. यसरी नै तपाईँले जस्तै अछामको भयो, यो अर्घाखाँचीको हेर्न मन छ भने यहाँबाट अर्घाखाँचीमा हेर्न सक्नुहुनेछ एउटा रहेको छ अर्घाखाँचीमा. अनि त्यसै गरी बागलुङ रहेको छ, बागलुङमा चाहिँ यहाँनिर कतिवटा रहेको छ भन्दाखेरि एउटा रहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ. धौलागिरी पोलिटेक्निक इन्स्टिच्युट रहेको छ. अनि त्यसै गरी बागलुङ पछि यहाँनिर 12 हेर्न सक्नुहुनेछ तपाईँले. यहाँनिर 12 चाहिँ 3 रहेका छन्. अनि त्यसै गरी 12 पछि चाहिँ यहाँनिर बझाङ, यहाँनिर माथि त बझाङ, अनि बैतडी रहेको छ यहाँनिर. त्यसै गरी भक्तपुर रहेको छ, भोजपुर रहेको छ, चितवन रहेको छ. यस्तै गरी यहाँबाट चाहिँ सम्पूर्ण जिल्लाहरू चाहिँ यहाँनिर दिएको छ. तपाईँले कुन जिल्लामा पढ्न चाहनुहुन्छ त्यो जिल्ला चाहिँ सिलेक्ट गरेर तपाईँले चाहिँ यहाँबाट यसरी चाहिँ हेर्न सक्नुहुनेछ. सबैको सेम तरिका नै रहेको छ. यसरी चाहिँ तपाईँले कुन जिल्लामा चाहिँ कुन कुन कलेजमा चाहिँ डिप्लोमा इन एग्रिकल्चर पढाइ हुन्छ भनेर चाहिँ यसरी सजिलै हेर्न सक्नुहुनेछ.
रसो हामीले चाहिँ आज भिडियोमा जानकारी दिएका छौँ तपाईँले चाहिँ कसरी चाहिँ एग्रिकल्चर कलेजहरू चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ भनेर यदि तपाईँलाई केही कन्फ्युजन छ भन्ने अथवा एग्रिकल्चर सम्बन्धी चाहिँ के क्वेसन छ भन्ने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ सो हामीले चाहिँ आजको भिडियोमा यति नै यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि त्यसै गरी चाहिँ यस्तै भिडियोहरू चाहिँ हेर्नको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र आजको भिडियोमा यति नै हाम्रो भेट नेक्स्ट भिडियोमा